आज पनि चेक गर्नु जान्छु है माइली दिदीको अपडेट भयो कि भएन भनेर. अन्त स्याड न्युज. सो यस, यहाँ चाहिँ हुनुहुन्छ यहाँ पिजीको ओनर शारदा आन्टी. हेलो आन्टी. गुड मर्निङ एभ्री वान, वेलकम टु माई न्यू डे न्यू ब्लग. र आज पनि मर्निङको सुरुवात भइरहेको छ एज इट इज सेमको, तर आज पनि म चाय पिउँदैछु र आज अलिकति बेटर फिल गर्दैछु दबाई खाएर. नभए त हिजो छोडेर अस्तिको राति चाहिँ नि यति डरलाग्दो भएको थियो कि मलाई रुनु पनि सक्दिनँ, हाँस्नु पनि सक्दिनँ, घरदेखि बजे यति टाढो है. फेरि यहाँनिर नै मैले अब गिभ अप गरेछु, आफूलाई कन्ट्रोल गरिनँ, आफूलाई सम्हालिनँ, अनि फेरि बाहिर झन् कोसिस कसरी सम्हाल्ने भनेर क्या आफूलाई बहुत कन्ट्रोल गरेँ. नभए त के भन्नु र डिसेन्ट्री र भोमिटिङ त भएको भएको भएको. र अहिले चाहिँ आज चाहिँ अलिकति बेटर फिल गर्दैछु र चिया पिउँदैछु. सो यस, आज जे पनि हुन्छ दिनभरि बिहानदेखि बेलुकासम्म म त्यो सबै सेयर गर्नेछु. सो हेर्दै गर्नुहोला, स्टे ट्युन गाइस. एन्ड यस, अहिले बज्दैछ 11 र म चाहिँ आज सीमा दिदीलाई लन्च पकाउनुमा हेल्प गर्दैछु. म चाहिँ आज सीमा दिदीको हेल्पिङ ह्यान्ड र मैले के गरेँ म त्यो देखाउँदैछु. त छिलेर राखिदिएको छु. देन आई विल टेक यु टु द किचन. यहाँनिर आलु छिलेर हाम्रो सीमा दिदीले ग्रेट गर्दैछ. यहाँ अहिले राइस बसाउने हो. यो अन्डा बोइल हुँदैछ. यो अन्डा अहिले म तासिदिन्छु, भयो पनि होला. चलमा डन. यस. सो यस, आज चाहिँ अन्डा करी राइस दाल छ, हिजोकै छ. सो यस, दिदीलाई हेल्प गरिदिँदैछु र अब अन्डा छिलिदिन्छु. अन्डा करी राइस एन्ड दाल. दाल हिजोकै छ. स्यालेडहरू छैन हौ, स्यालेडहरू ल्याउनु पर्ने. गाजर बिटहरू धेरै दिन भयो लिएर आएको छुइनँ, लिएर आउनुपर्ने छ. सो यस, हेर्दै गर्नुहोला स्टेडियम. आइल किप पोस्टेड. अब चाहिँ छिल्नु आँटेको अन्डा. इट्स डन, अन्डा छिलिदे. यहाँ हाम्रो अचार बनाउँदैछ आलुको. वाउ, मुखमा पानी आयो. निम्बुहरू हालेर यसमा चाहिँ ग्रेट गरेर हाल्छ अरे आलु. यो उसिनेको चाहिँ अचार बनायो. म त अन्डा करीमा हाल्छ भनेर सोचेको थिएँ. सो यस, हेर्दा हेर्दै हाम्रो लन्च टाइम पनि भयो र लन्चमा के छ त्यो म तपाईँहरूलाई देखाउँछु. हुनु त तपाईँहरूले थाहा पायो होला, तर पनि म एकपल्ट तपाईँहरूलाई देखाउँछु. आज खानामा छ राइस, एक करी र आलु चोखा, आलुको अचार सरी. र यहाँ छ दही. यहाँ दिदीहरू सबै खानुहुँदैछ हो आफ्नै धुनमा. र हाम्रो सीमा दिदी एकदम फ्रेस फ्रेस भएर खाना खानु आँटेको छ र अब म खानु आँटेको. सो यस, अहिले चाहिँ शामको 5:30 हुँदैछ र आज पनि चेक गर्नु जान्छु है माइली दिदीको अपडेट भयो कि भएन भनेर. अन्त स्याड न्युज, आमाको डेथ सर्टिफिकेट. यस्तै महिनाको लास्टमा या त जुलाईको फर्स्ट विकतिर नै हुने रहेछ, किनभने जसले सिग्नेचर गर्ने उहाँ चाहिँ छुट्टीमा जानुभएको छ अरे होइन, त्यो म्युनिसिपालिटी कर्पोरेसनको जो अब ठुलो हुन्छ, ठुलो पोस्टमा जसले साइनहरू गर्छ, ऊ आउट अफ टाउन छ अरे, आउट अफ सिटी. अन्त 28, 29 आउँछ अरे. अन्त बल्ल उसले सिग्नेचर गरेर हुन्छ भनेर भन्दैछ. आमाको डेथ सर्टिफिकेटले अलिकति प्रब्लम दियो. आमाको डेथ सर्टिफिकेटले अब के भन्नु, छुट्छुटो भएको भए त राम्रो हुन्थ्यो. माइले दिदीको अब यतिकै रुममा किन बसिराख्नु भनेर माइले दिदीको फेरि आज पनि, हिजो पनि गएको थिएँ भएको थिएन, आज पनि चेक गरेर आउँछु के हुँदो रहेछ. तपाईँलाई अपडेट दिँदै गर्छु. लेट्स होप फर दि बेस्ट. माइले दिदी भएको होस्, माइले दिदीको भएको छ भने चाहिँ बस आमाको डेथ सर्टिफिकेट मात्रै हुन्थ्यो, रहन्थ्यो. र म भोलि फ्राइडे नभए मन्डे फाइनल मेडिकलको लागि गइहाल्थेँ हो,
बस आमाको डेथ सर्टिफिकेटले अलिकति प्रब्लम भयो, ढिलो हुने भयो। 28 भनेपछि त अब 29-30 या त फर्स्ट विक अफ जुलाई नै हुन्छ आई गेस। सो यस, अपडेट दिँदै गर्छु, हेर्दै गर्नु होला, स्टे ट्युन। र अहिले चाहिँ हामी त्यही साइबर क्याफे गएको, सो स्टे ट्युन। सो यस, हामी जाँदैछौँ दुईजना साइबर क्याफे। होप फर दि बेस्ट है, माइलीदेखिको भएको होस्। तर माइलीदेखिको भएर नि के गर्नु, आमाको त अब महिनाको लास्टमा मात्रै हुने रहेछ। यही टाइममा फेरि छुट्टीमा जानु अरे त्यो अफिसर, हो के गर्नु। सो यस, माइलीदेखिको अहिलेसम्म अपडेट भएको छैन, आया के गर्नु। अनारको जुस खाँदैछु र त्यही गाजर काँक्रा थिएन त्यो लिएर आएँ र अब आमामा रुममा जाँदैछु। गाजर, बिट, केरा अन्त काँक्रा लिएँ, अन्त मुला पनि लिएको छु। र म चाहिँ अनारको जुस सब एकैचोटि म तपाईँहरूलाई रुम पुगेर भेट्छु। सो यस, भर्खर आएको, एकछिन रेस्ट गर्छु। सो यस, हत्तु हुन्छ, रातो रातो भएछ अनारको जुस खाएको। यसो हेमोग्लोबिनको लागि अनारको जुस खाएको। सो यस, हेर्दै गर्नु होला। सो यस, अब चाहिँ चिया पिउँदैछु। सो यस गाइस, वाटे हुनुहुन्छ यहाँ पिजीको ओनर शारदा आन्टी। हेलो आन्टी, मैले अस्ति नै ऊ आन्टीकै कुरा गरिरहेको थिएँ र आन्टीलाई मैले लास्ट भनेको थिएँ, सबै भयो आन्टी, थ्याङ्क यू है, आई एप्रिसिएट है। फ्लस बिग्रेको थियो, फ्लस पनि बनाइदियो, के भन्छ, किचनमा कप थिएन, किचनमा कप थिएन, कप पनि ल्याइदिनु भयो। र मैले के भन्छ, दुईवटा टोइलेट छ नि त, एउटा बाहिर छ र एउटा भित्र छ। मैले जहिले पनि भित्रको बाल्टिन र म बाहिरको टोइलेटमा लान्थेँ नि त, बाहिरको वासरुम र त आन्टी, मैले लास्ट एउटा बाल्टिन र एउटा मग ल्याइदिनु, किनभने केटाहरूले भित्रको हामी नुहाउनु जहाँ जान्छु त्यहाँको बाल्टिन मग लिएर चाहिँ बाहिर लान्छ हो, त्यही भएर ल्याइदिनु न आन्टी, एउटा बाल्टिन मग चाहिँ चाहिएको छ भनेको, त्यो पनि ल्याइदिनु भएछ हाम्रो आन्टीले। सो यस आन्टी, थ्याङ्क यू इस चिजको लिए, आप बहुत अच्छी हो, आप बहुत अच्छी हो, मेरा पैसा थोड़ा 5 दिन बाद लेने आना। सो यस, अब आन्टीसँग बात गर्नुपर्नेछ, हिसाब किताब। सो स्टे ट्युन। 1 hour later. सो यस, हेर्दा हेर्दै डिनरको टाइम पनि भइहाल्यो। यहाँनिर भात, दाल, आलु भुजिया, चटनी अन्त मुला। सो यस गाइस, आजको डिनरमा यही छ। सो यस, अब चाहिँ डिनर गर्दैछु, तपाईँहरू पनि खानुहोस्। सो यस गाइस है, सो यस आजको ब्लग म यहाँ एन्ड गर्दछु। अगर भिडियो मन पऱ्यो भने प्लिज डु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। सी यु इन द नेक्स्ट ब्लग, टिल देन टाटा, बाय बाई।